नेपाल। अब हामी हिँड्न लाग्यो भन्ज्याङमा, खासा खाएपछि अब हामी हिँड्न लाग्यो। बहिनीले अब ब्याग र क्यामेरा बिग्रेको छ, उसले बाट लाग्ने होइन कति खिच्छु छ है भन्ज्याङमा। चाहिँ अटो पनि आउँदो रहेछ, पहिला पहिला आउँथेन यो अटो क्याम्पो। मैले त 1300 परेको भएकै हुन्छ, 300 प्लेट पर्छ दाइ, त्यो सबैले थाहा छ। 250-300 चाहिँ कसले भन्नु अरे? के भनेको? खासमा हिँडेको अघि नै त्यहाँ कुकुर चुरा छोएर टन्न खाएर हिँडेको, फोन आएर चाहिँ यस्तै खेलेको सर्ट गरेर जाउँला नि त। के हो त झन्डै लडेको रे, लडेर झन्डै लडेको नि। ए गाइस, मजाले लड्यो होइन, कस्तो चिप्लो बाटो छ त अनि। बिस्तारै बिस्तारै चिप्लो खेल्दै गइरहेको छ त्यो त। ल जानु पाउँ, जानु सकिन्छ हजुर। ओ माई गॉड, किडनी के भयो? जुगा हो त्यो, जुगा हो, जुगा जुगा हाम्रो जुवाईको इस जुगा जुगा हाल मान लठिलो गरौँ न। कस्तो रहेछ जुगा पहिलोचोटि देख्नु है कि मान्छेको मकवानपुर जिल्लामा आइपुग्यो हामी, भन्नाले अघि नै आइपुगेको। थाके फिल भएको छैन तपाईँलाई? नर्मल एकदम हो, त्यो सबभन्दा पछि भयो होइन बच्चाहरूलाई हेर्नु पऱ्यो नि त। खै को को बच्चाहरू चाहिँ को को थाक्यो? वहाँ क्या दामी बाटो त त्यो पारी ठाउँमा।
कस्तो राम्रो सिन आगर आम्मा समाज सेवा कहिले पुग्ने हो अब 10 मिनट ल तम त बिस्तारै पानी डर आयो गाईहरु हैन हामी चाहिँ अहिले ओढाएर बसिरा छौं कहाँ बस्नु भएको तपाईहरु मन्दिर मुनि गुफा भित्र छिर्यो उनी पनि अवस्था पर्यो निश्चुकै भयो ओ गाइस हामी चाहिँ यो ओढारमा बसिरा छौं पानी परेर हाइकिङ आएको होइन ल्याङ भयो नि त दिउँसो रमाइलो भइरहेको छ यस्तो पानी परिरहेछ छात्र तपाईँ मात्रै बोलिरहेछ चितलाङ गाउँ हो चितलाङ यो चाहिँ चितलाङ गाउँ पानी भर्खर पानी पसेर एकदम अब सफा भएको रहेछ ल अनि गाई कस्तो भइरहेछ चितलाङ आइपुग्यो चितलाङ है चितलाङ यस्तै हो राम्रो रमाइलो छ हेर्दाखेरि नै सुरुमा वातावरण हामीलाई खतरा पानी पऱ्यो भिज्यो तै पनि आयो रमाइलो भयो भैँसीहरू छ यहाँ चरिरहेको भैँसीहरू चरिरहेछ अब उसलाई कस्तो लागिरहेछ अनि भैँस चरेको तपाईँले कस्तो लागिरहेछ त भैँसीले खाइरहेछ हामीले खानु पाएको छैन यहाँ लकडाउनले गर्दा जो रमाइलो भइरहेछ हरियाली हरियाली छ जतै त्यतै त्यसलाई भन्छ हरियाली हर्के हिजो मात्रै सिद्धेन हरितालिका हरितालिका ल डर खाने रमाइलो भयो नि त रमाइलो हुँदैछ अब हामी लास्ट लास्ट पोइन्टतिर पुग्दैछौँ चितलाङको फिल चाहिँ एकदम रमाइलो भयो होइन गुफामा पनि बस्यो पानी दरङ रङ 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 भएर के अरे पढेर पानी परेर एकछिन गुफामा पनि बस्यो त्यसपछि अहिले चाहिँ एकदम मौसम सफा भइरहेको छ खुल्ला भइरहेको छ होइन अब लगभग अब हाम्रो यात्रा यहाँ यहाँसम्म हो हामी फर्किन पनि सक्छौँ अब यसो परसम्म जाउँ यो गाउँ अलिकति मजाले हेरौँ यो एकदम रमाइलो छ तपाईँहरू पनि जो पनि अब घुम्न सक्नुहुन्छ यतातिर आएर रमाइलो आफ्नो यो नेचर ब्युटीको चाहिँ मजा लिनु आनन्द लिन सक्नुहुन्छ नेचर ब्युटी हेर्नुहोस् पानी रोक्यो गाई भात लाग्यो होला म यो चाहिँ चितलाङको पुरानो घरहरू अहिले तेल चाँच पाएर भागेको थियो ढिलो भयो कि के हो भने छाता ओडी ओडी हिँड्नु सक्नु भयो क्या मुखिया बाज है गरेर बारी
बस्यो अहिले कस्तो भइरहेको छ भेनाजु यहाँसम्म आउँदा के लाग्छ कोले खाने पुग्नै लाग्छ अब भोलि टट्टु भएर छ के बारी ओ त्यही हो उस नमस्कार बारी गाइज त्यो चिज फ्याक्ट्री कितलाङको चिज फ्याक्ट्री उसले माथि हो औली हो हजुर सुन्दर सफा चितलाङ राम्रो छ रोड पनि राम्रो छ अहिले यहाँ हरियाली हरियाली छ राम्रो छ त्यो माथिको चाहिँ बाख्रा चरा छ नस्पति परी माथि यो नै यहाँ खोर्सानीको भन्डा हो माई गड लगाइस हामी यहाँ यसो होइन म त आएन आएँ हल्का नुन पुगेन छ मेरो नुन पुगेन अब यहाँबाट हामी फर्किन्छौँ यहाँबाट अब यहाँसम्म आउँदै खुट्टा दुखेर हैरान भइसक्यो है नेपाली खाजा आइपुग्यो है आजको हाम्रो यो चितलाङ हाइकिङ चाहिँ अब यहाँ यहीँ सकिन्छ खाएर अब हामी फेरि घरतिरै फर्किने पठाउँछौँ यो चाहिँ हामी फर्किने बेलामा हरिबिचोक होइन रमाइलो भएर हाम्रो ज्वाइँ भेटाएर त्यहाँ चढ्यो कहाँ दौडेर आएको त कति छिटो दौडेर आएको माथि झन्डै झरेको त किन तपाईँलाई माथि नै हो माथि नै होला भनेर बहिनी पनि झुन्डिरहेको छ यहाँ ल अब हामी झर्ने ठाउँ आइपुग्यो भयो भाइ भयो भाइ भाइ